ह्याप्पी बर्थडे मेरो प्यारो छोरी, तिमीलाई जन्मदिनको धेरै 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 शुभकामना छ। तिमी यसरी नै हाँसी खुसी रहनु, तिम्रो जिन्दगीमा सधैँ नै यसरी नै मुस्कुराइराख्नु। तिम्रो मुस्कुराहटमै मेरो खुसी लुकेको छ। जति नै म दुखी भए पनि, जति नै मेरो मनमा दबेका पीडा नै किन नहोस्, तर तिम्रो एउटा खुसीले नै मेरो सबै संसार उजागर गरिदिनेछ। तिमी मेरो कोखबाट जन्मिँदा यति सानो थियौ, म यति खुसी भएको थिएँ तिमीलाई पाउँदा। र छोरी, कहिले नशरम गर्नु है मेरो आमा भन्नको लागि। दुईजना साथीहरूको सामने मेरो आमा हो भन्नमा कहिल्यै नलजाउनु है। यसरी नै ठुलो हुनु, राम्रो ज्ञान सिक्नु, आफूले भन्दा ठुलोले भनेको मान्ने गुण हुनु, रेस्पेक्ट गर्नु, सम्मान गर्नु सबैभन्दा ठुलो कुरो हो सम्मान र संस्कार। छोरी, आफूभन्दा ठुलोलाई मुखमुख नलाग्नु। अब म तिम्रो आमा हो र तिमी मेरो छोरी हो। मेरो आशीर्वाद तिमीसँग सधैँ रहनेछ र म तिमीलाई के आशीर्वाद दिउँ भन त। यही दिन सक्छु कि तिमी हमेसा हाँसी खुसी रहनु, यसरी नै अगाडि बढ्दै जानु। र सबैभन्दा ठुलो जिन्दगीमा मान्छेको ठुलो मान्छे बनिनु र पैसा सम्पत्ति कमाउनु भन्दा पनि संस्कार हो छोरी। र संस्कार सिक्नु सबैभन्दा ठुलो। तिम्रो व्यवहारले र तिम्रो संस्कारले नै मेरो परिचय बताउने छ कि तिम्रो आमा म हुँ भनेर। र त्यसैले आफूभन्दा ठुलोको इज्जत गर्न, सम्मान गर्न सिक्नु, राम्रो कुरा बोल्नु, राम्रो ज्ञान सिक्नु छोरी। र कति छिटो ठुलो भयो, आज तिमी 3 सालको भयो। मलाई त सपना जस्तो, एउटा कल्पना जस्तो लाग्छ। तिमी हिजो अस्ति जन्मे जस्तो लाग्छ, तर दिनदिनै 3 साल पनि बितिसकेछ। कस्तो मलाई त थाहै भएन। तिम्रो एउटा हाँसी, तिम्रो एउटा खिलखिलाहट, तिम्रो एउटा मुस्कुराहटले मेरो एउटा जिन्दगी नै बदलिदियो। र हिजो अस्ति जस्तो लाग्छ, आज 3 वर्ष भइसक्यो। मलाई त अनुभवै भएन तिमी 3 सालको भइसक्यो। तिम्रो हरेक मुस्कुराहट, तिम्रो हरेक एउटा खिलखिलाहटले मेरो धड्कनलाई अझै बलियो बनाउनेछ, मेरो मनलाई अझै बलियो बनाउनेछ छोरी। यसरी नै तिमी जिन्दगीमा हमेसा हाँसी खुसी रहनु, अझै प्रगति गर्नु, राम्रो हुनु, राम्रो ज्ञान सिक्नु र हमेसा स्वस्थ रहनु है छोरी। तिमी दिनदिनै ठुलो हुँदैछौ, यति छिटो ठुलो हुँदैछौ, म आफै बुझिपाएको छिनँ। मलाई मेरो मनमा यति डर एउटा लाग्दैछ। खोइ किन हो किन म आफै सोच्छु, कहिले एक्लै हुँदा एकान्तमा बस्दा सोच्छु, तिमी त ठुलो हुँदैछौ। एक मनमा खुसी पनि छ, तर एक मनमा डर पनि छ। तिमी हिँड्ने शिखरको बाटो, तिम्रो मन्जिलको बाटोमा हिँड्दाखेरि भड्काउने धेरै हुन्छन् छोरी, बाटोमा अड्काउने धेरै हुन्छन्, तिमीलाई फकाउने फुस्राउने धेरै हुन्छन्, तर तिमी आफ्नो बाटोमा हिँड्नु है छोरी। केही कुरा हुँदा मलाई कहिल्यै नलुकाउनु, मलाई एउटा साथी जस्तो सोचेर तिमी हरेक तिम्रा मनका कुरा, हरेक पीडा होस्, जस्तै परेशानी, जति दुख पीडा भए पनि मलाई भन्नु है छोरी। मलाई भन्नलाई नडराउनु, चाहे गल्ती तिम्रै किन होस्, तर पनि आमा हो भन्नलाई कहिल्यै नडराउनु है छोरी। हरेक मलाई तिम्रा मनका कुरा, जति पनि प्राय कुरा, राम्रा नराम्रा सबै मलाई भन्नु है छोरी। र मैले गरेका प्राय जिन्दगीमा गल्तीहरू तिमी कहिल्यै नदोहोऱ्याउनु। मैले गरेका गल्तीहरू, मलाई जुन चिज मलाई गिल्टी अनुभव हुन्छ, अहिले मैले किन गरेँ जस्तो छोरी, त्योबाट मेरो जिन्दगीबाट तिमी केही पाए कुरा सिक्नु है। र तिमी त्यो सब मेरो जिन्दगीमा जुन चिज मैले गरेँ, भोगेँ, त्यो चिज तिमी कहिल्यै नगर्नु है छोरी। तिमी राम्रो ज्ञान सिक्नु, राम्रो हुनु, तिमी हमेसा स्वस्थ हुनु। म यही तिमीलाई आशीर्वाद दिन चाहन्छु। तिम्रो हरेक शुभकामना होस्, हरेक तिमीले चिताका हाँकेका सबै कामनाहरू पुरा होस्, हाँसी खुसी तिमी रहनु। यसरी नै तिम्रो जन्मदिन सधैँ हरेक साल मनाउन पाऊँ, यही म आशा गर्छु मेरी छोरीलाई। ह्याप्पी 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 मेनी ह्याप्पी बर्थडे छोरी।